सान डिएगोमा पनि कम्युनिटी नै रहेछ, उहाँहरूसँग गएर भन्यो के भने पैसा चाहियो भन्नेकै छैन, किनभने पैसा भन्ने कुरा त मिसनले ल्याउने हो, त्यो जसले पनि दिनसक्छ, चाह्यो भने त्यहीँ पनि हुनसक्छ, तर आइडिया चाहिँ इम्पोर्टेन्ट थिङ हो, जसले चाहिँ चेन्ज गर्न सक्छ त्यसले पैसा पनि क्रिएट गर्न सक्छ, त्यहीँ पनि छ पैसा। सो यहाँ पनि यहाँ आउनु अगाडि पनि जस्तो दाइले पनि सोध्नु भएको थियो के छ त खास, के हो त्यहाँ गएर के सिक्ने, के सोध्ने, के जान्ने भन्दाखेरि मैले त्यही नै हो, जस्तो केही एजेन्डा छन् जसमा हामी काम गर्न खोज्दैछौँ, र यहाँ यहाँ बसेर तपाईँहरूले जुन समय बिताउनु भयो या जुन जति काम गर्नुभयो त्यो भनेको त्यसको त्यो वाइडर कभरेज छ भने त्यो स्किल, त्यो अनुभव कुनै समयमा हामीले चाहिँ काम गरिरहँदा त्यो स्किल ट्रान्सफर भइदियो, आइडिया ट्रान्सफर भइदियो भने चाहिँ कन्ट्रिब्युट हुन्छ होला, सपोर्ट हुन्छ होला हामीलाई भन्ने मेरो एक्सपेक्टेसन हो। त्यहाँ एक दुईजना रिटायर भइसकेको इन्जिनियर दाईहरू पनि भेटिनुभयो, उहाँहरूलाई पनि भने, उहाँहरू एकदम ह्याप्पी हुनुहुन्छ त्यसमा, त्यो सधैँ नेपाल गएर बस्नुहोस् भन्ने मेरो एक्सपेक्टेसन पनि होइन, किनभने यहाँको यहाँ आएर बस्नुभयो, यहाँको छोराछोरीहरू छ, उसको करियरको कुरा हुन्छ, सबै हुन्छ, तर एटलिस्ट वर्षमा एकपटक नेपाल गइन्छ भने दुई दिन चाहिँ न्यू जेनेरेसनलाई चाहिँ आफ्नो एक्सपिरियन्स 50 वर्ष यहाँ बितायो त्यसको एकदम मेजर लर्निङहरू ट्रान्सफर भइदियो भने पनि तिनीहरूले केही बिग डिफ्रेन्स गर्छ कि त्यहाँ भन्ने चाहिँ मेरो एक्सपेक्टेसन हो। र हजुरसँगको भेटमा पनि यहाँ आएर हुन्छ नि अब पैसै चाहिन्छ भन्ने होइन, हामीले त्यहाँ अहिले नयाँ क्याम्पेनमा हाम्रो मेन एजेन्डै भनेको जस्तो मसँग एउटा कपडा छ भने कपडा दिउँ, मसँग 100 रुपियाँ छ 10 रुपियाँ दिन्छु भने 10 रुपियाँ दिउँ, तर पैसाका लागि बाहिरै माग्नुपर्छ या नेपाल भनेको तपाईँले भने जस्तो डलरै थाप्नुपर्छ भन्ने चाहिँ हट्यो भने अनि बल्ल हामी आफूतिर हेर्न थाल्छौँ, आफूको रिसोर्स हेर्न थाल्छौँ अनि केही चेन्ज हुन्छ कि भन्ने चाहिँ रियलाइज भएर नै सुरु गरेका छौँ। अब यसमा मैले भनेको यस्तो चाहिँ हुन्छ नि एउटा गाइडेन्स, अनुभवहरू, आइडियाजहरू सेयर गर्ने माध्यम पनि राखोस्, कनेक्टिभिटी पनि राखोस् भन्ने चाहिँ खास एक्सपेक्टेसन हो। पैसा त खासमा नेपालमा तपाईँले अघि नै भनिसक्नुभयो, धेरै कुराहरू एकदम टच गरे मलाई हुन्छ नि भित्रबाट, जुन कुरा एकदम कम मान्छेले सुनाउँछन् सुनिन्छ, त्यो चाहिँ नेपाल के का लागि बनायो, नेपालमा के गर्दा चाहिँ विकास हुन्छ भन्ने कुराहरू चाहिँ एकदम छोयो होइन, त्यही हो, एकदम खुसी लाग्यो धेरै। डेफिनेटली अब तपाईँहरू, म लास्टमा के भन्छु भने हेर्नुहोस् हेर्नुहोस् तपाईँको अगाडि मैले भनेकै कुरा, तपाईँले आफूले कति डाइभ इन गरेर आफूलाई बुझ्न सक्नुहुन्छ, तपाईँको मान्छेको तपाईँको आफ्नो लाइफको पर्पस के हो, हाउ फार यु वान गो, तपाईँको आफ्नो लिमिटेसन हुन्छ, तर त्यो सबै कुरालाई म्यानेज गरेर तपाईँको चाहिँ नि मैले सधैँ भन्छु कि तपाईँले जति ठुलो कुराहरू लिएर आउँदा पहिला समाजले सोसाइटीले बुझ्दैन, तपाईँले धेरै लामो समय इन्स्ट्रक्सनमा बिताउनु पर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ, मैले गर्न खोजेको कुरा यो हो, गर्न खोजेको कुरा के हो, मैले अहिले चुनाव जितिसक्दा पनि धेरै मान्छेले बुझाएको छैन के गर्न खोजा हो, यसले के गर्छ, यो स्टेटको सांसद भएर के गर्ने हो, यो के गर्ने, धेरैले बुझाएको छैन तपाईँको, तर के हुन्छ भने त्यो सुरु गरेपछि बुझ्न बाध्य हुन्छ, कतिले विकिपिडियामा खोज्यो होला, कसैले के गर्यो होला, अब कोही अब फेरि अब इलेक्सन्समा म पनि लड्न सक्छु भनेर कोही प्रिपेरेसन गरे होला, के गरे होला, त्यसले हिट गर्छ तपाईँ, त्यो के हो भने त्यो इन्स्ट्रक्सन हो, इन्स्ट्रक्सन तपाईँले जुन छ कि तपाईँको प्रोजेक्टहरू ल्याउँदा पनि इन्स्ट्रक्सन हुन धेरै इम्पोर्टेन्ट हुन्छ, कहिले तपाईँ टुलबाट गर्नुहुन्छ, कहिले बोलेर गर्नुहुन्छ, कहिले भनेर गर्नुहुन्छ, कहिले तपाईँले जीवन बाँचेर गर्नुहुन्छ, कहिले सिकाएर गर्नुहुन्छ, कहिले एक्सनमा गर्नुहुन्छ, द्याट्स द इन्स्ट्रक्सन। अब तपाईँले जब इन्स्ट्रक्सन दिइसकिसकेपछि त्यसले के गर्छ भने तपाईँको चाहिँ मान्छेलाई चाहिँ इन्सपायर गर्छ, तपाईँको जस्तो म भोलि तपाईँको चाहिँ एनापोलिसमा जाँदै गर्दा हाम्रा बच्चाहरू जाँदै गर्दाखेरि यही भाषा बोल्ने मान्छे, यस्तै कपाल भएको मान्छे, एउटा अङ्कल ऊ त्यो सिटमा बस्न सक्छ, हाउस च्याम्बरमा बस्न सक्छ भने म पनि बस्न सक्छु भनेर बच्चाले नबुझिकन त्यहाँ इन्सपायर हुन्छ त्यसले, र के हुन्छ भने त्यो इन्सपायर भइसकेपछि एउटा पछिल्लो जेनेरेसन, एउटा अघिल्लो जेनेरेसन होइन तपाईँको, हाम्रो कति लिमिटेसन छ होइन, अब त्यो इन्स्ट्रक्सन र इन्सपिरेसन भएपछि बल्ल इम्पावरमेन्ट हुन्छ क्या तपाईँको होइन, त्यो भएको कारणले तपाईँले बुझाइ बुझ्दै नबुझाइकन त्यसैले म चाहिँ इम्पावरमेन्टमा जान्छु भन्यो भने हुँदैन, हेर्नुहोस् तपाईँको होइन, एटलिस्ट तपाईँको मलाई इन्स्ट्रक्सनको लागि 10 वर्ष लाग्यो
अहिले पनि बुझाएको छैन तपाईँले तपाईँले हेर्नुभयो भने हाम्रो मेजर डोनरहरू हेर्नुभयो भने हेर्नुभयो भने तपाईँको चाहिँ नि बाल्टिमोरै सहरमा यत्रो धेरै मान्छे छन् तपाईँले हेर्नुभयो भने 5-10% मान्छे पनि इन्भल्भ भएको छैन होइन तर तर त्यसले डिड द्याट बदर मी डिड द्याट डिस्टर्ब मी डेफिनेटली इट डिड नट डिस्टर्ब मी यहाँकोले सबैले बाई इन गरेन भने म सिकागो पनि पुगेको छु तपाईँको होइन कति ठाउँ फन्ड रेजिङ गर्दाखेरि $7 मात्रै लिएर आएको छु तर आई वाज रियली ह्याप्पी किनभने मेरो जानु भने चाहिँ नि म जानु भने चाहिँ नि इन्स्ट्रक्सनको सवालमा नि जा हो नि त होइन त्यसलाई मैले भनेपछि तपाईँको त्यो सबै कुरा त्यो तिनवटा कुरा भइसकेपछि लाइफमा चाहिँ फेरि तिनटै कुरा चाहिन्छ मैले भन्ने गरेँ क्यारेक्टर चाहिन्छ क्यारेक्टर भने मैले मोरल क्यारेक्टर भने तपाईँ त्यो त्यो गोलतिर लडिराख्नु लागिराख्नु होइन त्यो तपाईँमा क्यारेक्टर चाहिन्छ र त्यो एउटा त्यो त्यो क्यारेक्टर तपाईँ स्ट्रङ भयो भने तपाईँ त्यो कमिटमेन्ट आउँछ कमिटमेन्ट आउनको लागि तपाईँ पर्पस के हो थाहा हुनु पऱ्यो त्यसले इन्सपायर त तपाईँलाई गरिराख्नु पऱ्यो नि त तपाईँको होइन त्यो कमिटमेन्ट हुन्छ र त्यो कमिटमेन्ट आइसकेपछि तपाईँलाई कन्फिडेन्स आउँछ जब तपाईँमा कन्फिडेन्स आउँछ नि त्यो कन्फिडेन्स आएपछि संसारले हार्यो भने पनि तपाईँ हार्दै हार्नुहुन्न होइन तपाईँले संसारले हार्यो भने नि तपाईँभित्र हार्नु भएन भने कहिले पनि हार्नु थ्याङ्क यू धेरै धेरै धन्यवाद.